हेलो एभ्रिवान अनि स्वागत गर्दछु तपाईहरुलाई आजको नयाँ भिडियोमा र आजको नयाँ भिडियोमा म तपाईहरुलाई धागोले बनाएको गुलाबको फूल बनाएर देखाउने छु र आउनुहोस् भिडियो सुरु गर्ने छु। सर्वप्रथम गुलाबको फूल बनाउनको लागि मैले यो 4 कलरको धागो लिएको छु अनि मैले पेन्सिल लिएको छु अनि मैले सियो लिएको छु र धागो काट्नको लागि मैले यो कैंची लिएको छु अनि यो सामानबाट आजको सजाउने गुलाबको फूल बनाउन गइरहेको छु। दोस्रो चरणमा म यो सेतो धागो र यो पेन्सिल लिएर म फूल बनाउने छु। यो धागोलाई यो साइडमा म बान्ने छु। यो बाँधिसकेपछि यो धागोलाई यस प्रकारले म यहाँनिर लगाउने छु। यस प्रकारले लगाउँदाखेरि पनि हुन्छ र यस प्रकारले गर्दाखेरि पनि हुन्छ। यस प्रकारले म 30 चोटी गर्ने छु। यो 30 चोटी गरिसकेपछि यो धागोलाई कैंचीले काटिसकेपछि यसमा म यो रातो धागो जोड्ने छु। यस प्रकारले यो रातो धागो जोडिसकेपछि सियोमा म यो रातो धागोलाई छिराउने छु। सियोमा धागो छिराइसकेपछि यो सेतो धागो जुन यस प्रकारले घुमाएर यो बाँधेको छ यसको यो भागमा म बान्ने छु। यस प्रकारले म बान्दै जाने छु। यस प्रकारले यो रातो धागोले यो साइडमा बुनिसकेपछि यो धागोलाई यो साइडमा बान्ने छु। यस प्रकारले यो बनाइसकेपछि यो धागोलाई पेन्सिलबाट म निकाल्ने छु। धागोलाई पेन्सिलबाट निकालिसकेपछि सियो यो साइडमा म छिराउने छु। यो सबै धागोहरुको बीचबाट म सियोलाई छिराउने छु। यस प्रकारले म सबै धागोको बीचबाट सियोलाई छिराएर यस प्रकारले यहाँनिर बान्ने छु। यहाँ बाँधिसकेपछि यस प्रकारको देखिन्छ अनि यस्तो म 10 वटा बनाउने छु। यो 10 वटा बनाइसकेपछि म 5-5 वटा गरेर जोड्ने छु। यसलाई जोड्दाखेरि यो दुईटा यस प्रकारले राख्ने छु। यो सियो धागोले यस प्रकारले जोड्ने छु।
यो दुईटालाई जोडिसकेपछि म अर्को एउटा यस साइडमा जोड्ने छु। यसरी यो 5 वटा जोडिसकेपछि यो भागलाई म यस प्रकारले घुमाउने छु। यस प्रकारले घुमाइसकेपछि यहाँनिर फेरि पनि म यो सियो धागाले बान्ने छु यस प्रकारले। यस प्रकारले यो 5 वटालाई एकसाथमा म जोडिसकेपछि यो बाँकी 5 वटालाई पनि म फेरि जोड्ने छु। यो 5 वटा जोडिसकेपछि यो अघि जोडिसकेको 5 वटालाई फेरि पनि यो माथिबाट यस प्रकारले म लगाउने छु। यस प्रकारले राखेर यसलाई फेरि पनि सियो धागोले म सिउने छु। यो बनाइसकेपछि यो बीच भागमा म यो बिड्स लगाउने छु। यस प्रकारले अरु पनि बनाइसकेपछि आजको भिडियो कम्प्लिट हुनेछ र अर्को नयाँ भिडियो लिएर म चाँडै आउने छु। तबसम्मको लागि किप स्माइल एन्ड टेक केयर।